नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर, मुख नाक कान घाँटी तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हुँ। आज म यो भिडियोमा एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेछु, खास गरी यो थाइरोइड क्यान्सरको बारेमा। थाइरोइड क्यान्सर चाहिँ हाम्रो हेड एन्ड नेक क्यान्सरमा मुखको क्यान्सर पछिको सबैभन्दा बढी देखिने क्यान्सर हो। महिलाहरूमा नै यो बढी देखिन्छ, 90% जस्तो यो केस चाहिँ महिलामा देखिन्छ, खास गरी 20-40 सालको उमेरको महिलाहरूमा बढी देखिन्छ। तर यही थाइरोइड ग्ल्यान्डमा कहिलेकाहीँ हामीले एउटा दाना भेटाउँछौँ, जुन चाहिँ नोडुल भन्छ हामीले। त्यही नोडुलमा चाहिँ कहिलेकाहीँ खराबी आएर, गडबडी भएर कोसिकाहरूमा यसमा थाइरोइड क्यान्सर बन्दछ है। अब यो थाइरोइड क्यान्सर खानपिनसँग सम्बन्ध छैन, कोही कोही केसमा जेनेटिक कोरिलेसन चाहिँ देखिन्छ, वंशानुगत हुनसक्छ। अब यो थाइरोइड क्यान्सर चाहिँ एउटा हामीले के भन्छौँ भने शरीरमा हुने क्यान्सरहरू मध्येमा सबैभन्दा राम्रो क्यान्सर हुन्छ। यसको बारेमा डिटेलमा भन्छु किन भनेर। तर अब यसको केही प्रकारहरू हुन्छ थाइरोइडको क्यान्सरहरू, जसमा चाहिँ हाम्रो चार प्रकार मुख्यतः हामी देख्छौँ। सबैभन्दा बढी देखिने चाहिँ थाइरोइडको पेपिलरी थाइरोइड क्यान्सर भन्छौँ। त्यस्तै त्यसपछि देखिने अर्को चाहिँ फोलिकुलर क्यान्सर थाइरोइड भन्छौँ हामीले। त्यो बाहेक चाहिँ तेस्रो नम्बरमा मेडुलरी कार्सिनोमा थाइरोइड भन्ने हुन्छ। सबैभन्दा अप्ठ्यारो र नराम्रो भनेको पुअरली डिफ्रेन्सिएटेड कार्सिनोमा थाइरोइड अर एनाप्लास्टिक भन्छौँ हामीले, चौथो भेरिएन्ट हुन्छ। अब सबैभन्दा बढी देखिने चाहिँ थाइरोइडमा पेपिलरी क्यान्सर हो, महिलाहरूमा सबैभन्दा बढी देखिन्छ। र अब यो रोगको सिम्टम्सहरू के हुन्छ भन्दाखेरि तपाईँको विभिन्न प्रकारले सिम्टम्सहरू देखा पर्न सक्छ। अहिलेलाई चाहिँ धेरैजना बिरामीहरूमा हामीले के देखिरहेछौँ भने विभिन्न अरू कारणले, घाँटीको दुखाइहरूले गर्दा अथवा अरू रुगाहरू लागिराख्ने अथवा घाँटीमा सामान्य दुखाइले गर्दा भिडियो एक्सरे गर्दा थाइरोइडमा एउटा सानो गाँठो देखिन्छ, नोडुल भन्छौँ हामीले त्यसलाई। र ती नोडुलमा सुईले पानी तानेर एफएनएससी भन्ने जाँच गर्दा यस्तो रोग प्रमाणित भइरहेको देख्छौँ। बिरामीहरूमा खासै केही पनि लक्षण हुन्न, तर चाहिँ यो युएससीबाट हामीले हेर्दाखेरि एउटा सानो दाना भेट्छौँ र त्यसबाट हामीले के दाना रहेछ, कस्तो शङ्का छ भनेर हामीले त्यसमा एफएनएससी गर्दा यो थाइरोइड क्यान्सर प्रमाणित हुन्छ। अब यसमा लरु लक्षणहरू भन्दा कहिलेकाहीँ चाहिँ हाम्रो थाइरोइडकै भागमा शून्य स्वेलिङ भएर आउने, सुन्नेको देख्ने, डल्लो जस्तो देखिने, थुक्निँदा त्यो डल्लो तलमाथि मुभ गर्ने, यो चाहिँ थाइरोइड क्यान्सरको एउटा लक्षण छ। कहिलेकाहीँ यहाँ चाहिँ सानो रोग हुँदा पनि घाँटीमा गिर्खाहरू मात्रै ठुलो भएर आइदिन्छ र ती गिर्खाहरू के हो भनेर सुईले पानी तानेको जाँच गर्दा त्यसबाट पनि देखिन्छ। तर कहिलेकाहीँ रोग लामो समय थाहा नपाइकन बस्दाखेरि अप्ठ्यारो लक्षणहरू जस्तै खान गाह्रो हुने, सास फेर्न अप्ठ्यारो हुँदै जाने, बोली आवाज चाहिँ धोत्रो हुँदै जाने, खस्केर जाने है, सास फेर्न छातीमा पनि अप्ठ्यारो हुँदै जाने, त्यस्ता सबै लक्षणहरू पनि हुनसक्छ। पानी खाँदा सर्किने, त्यस्तो समस्याहरू हुनसक्छ।